हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसईई मोडल क्वेसन सेट 3 को रिडमोर पब्लिकेसनको सेट हो यो हाम्रो। त्यो पब्लिकेसनको सेट 3 को सी मैथ को क्लास 10 को सी मैथ को सेट नंबर 3 को अब आज हामीले क्वेसन नंबर 3 गर्ने हो। क्वेसन नंबर 2 सम्म पहिले सकेको छौं हामीले। आज क्वेसन नंबर 3 गर्ने हो। अब यो 3 नंबर क्वेसन गर्नुभन्दा पहिले 2 मिनेट टाइम मैले 1 मिनेट 2 मिनेट पनि हैन 1 मिनेट टाइम वेस्ट गराए मैले है। हाम्रो च्यानलमा रिडमोर 10 सेट सी मैथ को प्लेलिस्ट छ, रिडमोर 10 सेट अप्सनल मैथ को प्लेलिस्ट छ, रिडमोर 10 सेट साइन्स एन्ड टेक्नोलोजी को प्लेलिस्ट छ, डीआरसी खडा प्र्याक्टिस बुक सी मैथ को प्लेलिस्ट छ, अनि क्यू बेसिक प्रोग्रामिङ को प्लेलिस्ट छ है। सो यो सबै प्लेलिस्ट को भिडियोहरु यसो हेरौ, प्रिफर गरौ र भिडियोहरु त्यस्तो युजफुल इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौ र साथसाथै यो च्यानल भिडियोलाई आफूले शेयर गरौ, भिडियोहरुमा टन्नै लाइक र कमेन्ट गरौ र आफ्नो साथीहरुलाई पनि जे होस् शेयर गर्नलाई लगाऊ, सब्स्क्राइब गर्नलाई लगाऊ, लाइक कमेन्ट गर्नलाई लगाऊ है। ल अब यति भन्दै मैले यो मेटेर अब हाम्रो क्वेसन जे छ त्यो क्वेसन गराए मैले है। ल आज त यो क्लिप पनि हराएको रहेछ। ल ठिकै छ। ल यो मैले मेटिहाले। अब आजको यो क्वेसन चाहिँ हाम्रो के को हो? यो चैप्टर यो हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट को हो। यो हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट को टपिक हो यो क्वेसन। अब यो कम्पाउन्ड इन्ट्रेस्ट को टपिक हो भने यसको फर्मुलाहरु जे हामीलाई याद हुनु पर्यो पहिले है। ल अब त्यो कम्पाउन्डिङ इयरली छ रेट अफ इन्ट्रेस्ट। यदि कम्पाउन्डिङ इयरली छ भने त्यसको छुट्टै फर्मुला हुन्छ र कम्पाउन्डिङ हाफ इयरली छ भने त्यसको छुट्टै फर्मुला हुन्छ। त्यो फर्मुला हामीलाई पहिले याद हुनु पर्यो है। ल अब यो क्वेसन एकचोटी रिड गरौ है। क्वेसन नंबर 3 मा के हो भने यू हैव टू डिपोजिट रुपीज 80,000 इन अ बैंक फर 2 इयर्स। 80,000 रुपीज हामीले 2 वर्षको लागि डिपोजिट गर्नुपर्ने हो। अनि गर्नुपर्ने हो भन्नुको अर्थ गर्नु छ। The informations on the rate of interest of two bank is given below in the table। र दुईटा बैंकले दिने रेट अफ इन्ट्रेस्ट चाहिँ यो टेबलमा दिएको हो। जस्तो कि बैंक ए ले इयरली कम्पाउन्ड इन्ट्रेस्ट दिन्छ 12% को र बैंक बी ले हाफ इयरली को कम्पाउन्ड इन्ट्रेस्ट दिन्छ 10% को दरले भने अब यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेसनको आन्सर गर्नुपर्ने हो। अब फर्स्ट पार्ट ए मा के हो भने क्याल्कुलेट द इन्ट्रेस्ट अर्न्ड बाइ सेभिङ द रुपीज यू हैव इन बैंक ए एन्ड सेभिङ द रुपीज इन बैंक बी। र यो 2 मार्क्स को एप्लिकेसन को क्वेसन हो। यसमा हामीले के गर्नुपर्ने हो भने अब बैंक ए मा रुपीज सेभ गर्यो भने कति इन्ट्रेस्ट अर्न गर्ने हो। क्याल्कुलेट द इन्ट्रेस्ट कति इन्ट्रेस्ट अर्न गर्ने हो। यदि हामीले बैंक ए मा रुपीज डिपोजिट गर्यो भने र बैंक बी मा डिपोजिट गर्यो भने 2 वर्षको लागि है 80,000 2 वर्षको लागि बैंक ए मा डिपोजिट गर्यो भने बैंक ए बाट हामीले कति इन्ट्रेस्ट अर्न गर्छौं र बैंक बी मा 80,000 र 2 इयर के लागि डिपोजिट गर्यो भने फेरि बैंक बी बाट कति इन्ट्रेस्ट अर्न गर्छौं त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने हो। र यो क्वेसन हाम्रो 2 मार्क्स को एप्लिकेसन को क्वेसन हो। एकचोटी स्योर गरौँ म है यो सबै क्लियर आएको छ कि छैन। ठीक छ, मजाले क्लियर छ। ल हो त पालै पालो यसको यहाँ सोलुसन लेखौ ए नम्बर अनि त्यहाँदेखि यो गिभन गरौ है। ल सोलुसन भइहाल्यो, गिभन भइहाल्यो। हाम्रो पी को भ्यालु कति हो रुपीज 80,000। पी को भ्यालु हाम्रो कति हो रुपीज 80,000 र हाम्रो टाइम कति हो 2 इयर है। हो त अब बैंक ए को लागि छुट्टै क्याल्कुलेसन गरौ रेट अफ इन्ट्रेस्ट के अरे इन्ट्रेस्ट अनि बैंक बी को लागि छुट्टै गरौ है। हो त फर बैंक ए आर इज इक्वल्स टू कति 12% इयरली 12% कंपाउंडिंग इयरली 12% कंपाउंडिंग इयरली 12% कंपाउंडिंग इयरली हो बैंक ए को लागि है। हो त बैंक ए को लागि 12% कंपाउंडिंग इयरली हो भने बैंक ए ले कंपाउंड इन्ट्रेस्ट कति दिने हो हाम्रो p टाइम्स यो फर्मुला इयरली को कंपाउंड इन्ट्रेस्ट को फर्मुला p टाइम्स 1 प्लस r अपॉन 100 को पावर t माइनस 1 पावर मा t अनि माइनस 1 हो। ल p को भ्यालु कति हो हाम्रो लागि 80,000 हो। यता यस बिग ब्रैकेट अनि यो 1 प्लस r को भ्यालु कति हो बैंक ए को लागि 12% यो यतै क्याल्कुलेट गरिहालौ। र कति वर्षको लागि हो यो 2 इयर को लागि हो। टाइम इक्वल टु 2 इयर मै राख्नु पर्ने हुन्छ हामीले अनि त्यहाँदेखि यो भ्यालु राख्नु पर्यो अब -1। अब यो भ्यालु हाम्रो कति हुने भयो 80,000 हो। ल अब यो भ्यालु हाम्रो कति हुने भयो भने 1 प्लस 12/100 0.12 अनि पावर 2 माइनस 1 है। अब यो मैले यतापट्टि क्याल्कुलेसन गरे। सो यो 80,000 यो हाम्रो कति हुने भयो यो इक्वल टु नै मैले लेखिराखे यो त छेउमा सीआई छ हाम्रो हो। सो यो 80,000 अनि यतातिर कति हो हाम्रो अब 1 प्लस 0.12 1.12 अनि त्यसको स्क्वायर हो हाम्रो यो है।
अब यो 1.12 को स्क्वायर हामीले क्याल्कुलेटरमा प्रेस गरेर निकाल्नु पर्यो। यो चाहिँ पहिल्यै मैले क्याल्कुलेट गरेर लेखेको हो। सो त्यो डाटा मैले डाइरेक्टली कपी गरिहालेँ। 1.12 को स्क्वायर कति हो भने 1.2544 1.2544 यो डाटा हाम्रो कति हो 1.2544 है र यो -1 हो र यता चाहिँ यो कति हो भने 80,000 है। ल अब यो भ्यालुलाई यता माइनस गरौँ 0 के अरे 1 को बाट यो -1 मिलाएर कति हुन्छ हाम्रो 0.2544 हो। ल र यो यता कति हो 80,000 मल्टिप्लाईमा हो। अब 80,000 मल्टिप्लाई 0.2544 गर्यो भने यो मल्टिप्लाई गरौँ क्याल्कुलेटरमा। यो डाइरेक्टली मैले अब यो पहिले गरेर लेखेको हो। सो याद छ मलाई 20,352 रुपैयाँ हो यो हाम्रो कंपाउंड इंटरेस्ट है। तो देयरफॉर कंपाउंड इंटरेस्ट अर्नड फ्रॉम द बैंक ए इज रुपीज 20,352 20,352 ठीक छ यो ठीक छ ल हो। तो यो सी यहाँ लेखिहाल्यौँ हामीले सीआई अर्नड फ्रम बैंक ए। देयरफोर सीआई कंपाउंड इंटरेस्ट फुल स्पेलिंग लेखौँ हामीले है। कंपाउंड इंटरेस्ट सीआई फुल स्पेलिंग लेखौँ है। अर्नड मात्रै यो सीआई नलेखौँ सर्टकटमा फुल स्पेलिंग लेखौँ हामीले। कंपाउंड इंटरेस्ट सीआई कंपाउंड इंटरेस्ट सीआई कंपाउंड इंटरेस्ट सीआई अर्नड कैन बी अर्नड फ्रम बैंक ए भनौँ न हो। कैन बी अर्नड फ्रम बैंक ए कैन बी अर्नड फ्रम बैंक ए इज इक्वल्स टू रुपीज 20,352 मीन्स 20,352। अब हामीले बैंक बी को बाट कति ब्याज अर्न गर्न सकिन्छ त्यो क्याल्कुलेट गर्छौँ। तर यो चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनशट गरौँ अनि बल्ल म यहाँ फर बैंक बी लेख्छु अनि रेट त्यसको लेख्छु अनि कंपाउंडिंग हाफ इयरली हो त्यो यही क्लियर छ। अनि त्यसपछि त्यसको लागि फर्मुला अप्लाई गरेर त्यो निकाल्छौँ। यो फर्मुला कंपाउंड इंटरेस्टको हो। कंपाउंडिंग इयरली छ भने रेट अफ इंटरेस्ट यदि कंपाउंडिंग इयरली छ भने रेट अफ इंटरेस्ट यदि कंपाउंडिंग इयरली छ भने कंपाउंड इंटरेस्ट को फर्मुला p टाइम्स 1 + r/100 को पावर t - 1 यो फर्मुला याद हुनु पर्यो। जब हाम्रो रेट कस्तो हुन्छ कंपाउंडिंग इयरली हुन्छ त्यति बेला यो फर्मुला हो। र यदि कंपाउंडिंग हाफ इयरली भयो भने यहाँ 200 हुन्छ यहाँ 2t हुन्छ पावर हो त्यो हामीलाई थाहा छ। अब यो बैंक बी को बेलामा त्यो गरौँला r/200 को पावर 2t अनि त्यसपछि सिम्प्लिफाई गरौँला त्यसलाई। ल यदि चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनशट गरौँ। यो मैले मेटिहालेँ अनि त्यसपछि बैंक बी को लागि गरेँ क्याल्कुलेसन है। ल यो लगभग अब मैले मेटिहालेँ तर मैले यतापट्टिबाट मात्रै मेट्दा पनि हुन्छ। यो 10 अब यो बैंक बी लेखौँ म यतापट्टि हो। बैंक बी लेखौँ यतापट्टिमा यता 10% मात्रै हो र कंपाउंडिंग इयरली को साटो अब कंपाउंडिंग हाफ इयरली हो। कंपाउंडिंग इयरली को साटो अब कस्तो हो कंपाउंडिंग हाफ इयरली अथवा सेमी एनुअली एउटै कुरो हो। कंपाउंडिंग हाफ इयरली र कंपाउंडिंग सेमी एनुअली एउटै कुरो हो। ल अब यो फर्मुलामा चेन्ज गर्नु पर्यो हामीले। यो 200 राख्नु पर्यो यहाँ 2t राख्नु पर्यो पावरमा हो। ल अब चाहिँ यहाँ अब r को भ्यालु फरक छ। r को भ्यालु अब कति छ 10 हो। मैले यहाँ चेन्ज गरिहालेँ 10 अनि यहाँ कति हाम्रो 200 र यहाँ टाइम को भ्यालु 2 × 2 भयो हो। t त हाम्रो 2 इयर नै हो। अनि अब यो भ्यालु 10/200 गर्यो भने 0.05 यो पहिल्यै मैले गरेको हो है। त्यही भएर यो हुन त अब यो 0 क्यान्सल 1/20 0.05 भएको हो त्यो है। अब यो 1.80,000 1.05 को स्क्वायर अनि -1 अब यो 1.05 को स्क्वायर को भ्यालु म चाहिँ पहिले क्याल्कुलेट गरेर राखेको हो। यो भ्यालु हाम्रो 21 हो स्क्वायर हैन यो 2 2 जा 4 भयो हाम्रो हो। 2 2 जा यो हाम्रो कति हुने भयो 4। अब यो पावर 4 हामीले यो पावर 4 हामीले सिम्प्लिफाई गर्यो भने यो भ्यालु कति आउँछ हाम्रो लागि भने यो भ्यालु 21,550,625 21,550,625 अनि यो -1 त यहीँको यहीँ छ हो। ल अब यो माइनस हामीले यो गर्यो भने यो भ्यालु आउँछ हाम्रो लागि 0.212550,625 21,550,625 हो। ल अब यो हामीले 80,000 इन्टु यो मल्टिप्लाई गर्यो भने यो भ्यालु हुन्छ हाम्रो 17,240 रुपैयाँ 50 पैसा
अथवा भनौँ न ₹17,240.5 तर 0.5 भन्नेको अर्थ 0.50 नै हो यो हामीले क्याल्कुलेटर प्रेस गरेर यो भ्यालु निकालौँ देयरफोर यो रुपिज हाम्रो कति हुने भयो 17,240 रुपैयाँ 50 पैसा 17,240 रुपैयाँ 50 पैसा हो ल 5 मात्र लेखे पनि हुन्छ अथवा 50 लेखे पनि हुन्छ केही फरक पर्दैन है ल अब यो CI क्यान बी अर्न्ड भयो हाम्रो हो देयरफोर कम्पाउन्ड इन्ट्रेस्ट CI क्यान बी अर्न्ड फ्रम बैंक ए को साटो अब बैंक बी लेखौँ त्यो आइसक्यो हो अब यति यो गरिसकेपछि लास्टमा हामीले लेखिदिन्छौँ फ्रम बैंक ए कोबाट कति कम्पाउन्ड इन्ट्रेस्ट अर्न भयो र फ्रम बैंक बी कोबाट कति कम्पाउन्ड इन्ट्रेस्ट अर्न भयो त्यो चाहिँ यतापट्टि म लेखिदिन्छु यो मेटेर है यो चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट लिऊ यो मैले यतापट्टि मेटेर अनि लास्टमा त्यो दुईटै डाटा लेख्नु पर्यो हामीले त्यो 20,352 जे निकाल्यौँ त्यो पनि लेख्नु पर्यो र अहिलेको यो 17,000 कति निकाल्यौँ नि 240 रुपैयाँ 50 पैसा त्यो पनि लेख्नु पर्यो हामीले है त यो म यतापट्टि लास्टमा यो लिस्ट गरिदिन्छु यो भ्यालु है ल अब यो पछि लास्टमा हामीले के लेख्ने हो यहाँ देयरफोर कम्पाउन्ड इन्ट्रेस्ट can be earned from bank A can be earned from bank A can be earned from bank A and bank B are बी अगाडिको कति थियो बैंक ए कोबाट कति ब्याज थियो ₹20,352 हो ₹20,352 एन्ड बैंक बी कोबाट कति थियो हाम्रो 17,023 हैन 340 हो कि 240 हो 240 हो आरएस ए 17,240 रुपैयाँ 50 पैसा रिस्पेक्टिभली हो यति गरेर हामीले यो क्वेशन 2 मार्क्सको जुन हाम्रो एप्लिकेसनको क्वेशन थियो त्यो क्वेशन चाहिँ हामीले सक्यौं है अब हामीले बी नम्बरको क्वेशनको सोलुसन गर्छौं है बी नम्बरमा यो के छ भने इन व्हिच बैंक वुड यु सेभ मनी एन्ड व्हाई अनि राइट विथ रिजन यो क्वेशन हाम्रो 1 मार्क्सको हायर एबिलिटीको क्वेशन हो है अब यसमा क्वेशन हो कि तपाईले कुन बैंकमा त्यो पैसा आफ्नो डिपोजिट गर्न चाहनुहुन्छ अथवा सेभ गर्न चाहनुहुन्छ र किन कारण सहित लेख्नुहोस् र यो क्वेशन हाम्रो 1 मार्क्सको हायर एबिलिटीको क्वेशन हो त अभियसली जुन बैंकले बढी ब्याज दिने हो त्यो बैंकमा हामीले पैसा डिपोजिट गर्छौं अथवा सेभ गर्छौं हो कि हैन जुन बैंकले बढी ब्याज दिन्छ त्यो बैंकमा अभियसली हामीले डिपोजिट गर्छौं अथवा सेभ गर्छौं कसलाई मन छैन र हामीले बढी पैसा कमाउनलाई हैन र सबैलाई मन छ नि सो जहाँबाट बढी ब्याज आउँछ त्यहाँ डिपोजिट गर्छौं अभियसली अथवा सेभ गर्छौं हामीले सो बैंक ए ले यहाँ बढी ब्याज दिएको हो 20,352 र बैंक बी ले 17,240 रुपैयाँ 50 पैसा सो बढी ब्याज बैंक ए ले दिएको हो सो हामीले बैंक ए मा आफ्नो पैसा डिपोजिट गर्न चाहन्छौं अथवा सेभ गर्न चाहन्छौं है हो त रिजन त्यही भइहाल्यो किनभने बढी ब्याज बैंक ए ले पे गर्छ हो त बी नम्बरको सोलुसनको लागि के गर्छौ भने I would save money in bank A because it gives अथवा since because लेखे पनि हुन्छ since लेखे पनि हुन्छ because it gives more interest than bank A है बैंक ए लेखौ सिधै बैंक ए अनि यो because it gives more interest than bank B है ल यति हामीले बुझ्यौ यो बैंकको स्पेलिङ यहाँ क्यापिटल लेटरमा स्टार्ट गर्नुपर्छ भन्ने आवश्यक छैन है यो बैंक ए मा हामीले पैसा डिपोजिट गर्न चाहन्छौं किनभने बैंक ए ले बढी ब्याज दिन्छ हामीलाई र बैंक बी ले कम ब्याज दिन्छ सो हामीले बैंक ए मा पैसा आफ्नो डिपोजिट गर्छौं ल यसरी गरेर यति गरेर हामीले यो क्वेशनको सोलुसन चाहिँ सक्यौ यो क्वेशनको सोलुसन चाहिँ सक्यौ अब हामीले नेक्स्ट भिडियोमा ग्रोथ अफ पपुलेसन अथवा डिप्रिसिएसन अफ पपुलेसन को क्वेशन गर्छौं क्वेशन नम्बर 4 अब आज अहिले यो भिडियोमा अहिले यति नै गर्छौं हामीले भिडियोमा मैले लेख्ने टर्न र फेयर सबै आफ्नो फेयर कपीमै नोट गरौ
र मेरो बोल्ने लेक्चरबाट पनि आफूले नोट बनाउनु पर्यो है। र त्यो सबै नोट गरेर टर्नै रिभाइज, टर्नै प्र्याक्टिस, टर्नै मेमोराइज गरौँ। हामीले टर्नै रिभाइज, टर्नै प्र्याक्टिस, टर्नै मेमोराइज गरौँ है। यतिकै राखेर त केही हुँदैन। टर्नै रिभाइज, टर्नै प्र्याक्टिस, टर्नै मेमोराइज गरौँ है। ल र भिडियो त्यस्तो युजफुल इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्सक्राइब गरौँ, सेयर गरौँ, भिडियोमा टर्नै लाइक र कमेन्ट गरौँ। साथसाथै आफ्नो साथीहरूलाई पनि जे च्यानललाई सब्सक्राइब गर्नलाई लगाऊ, भिडियोमा टर्नै लाइक र कमेन्ट गर्नलाई लगाऊ, च्यानल र भिडियो सेयर गर्नलाई लगाऊ है। सबैको लागि अब अहिले यति गरेर सबैलाई यति गरेर जो सबैलाई बाई बाई, टिल देन टेक केयर अफ योर्स फर द नेक्स्ट भिडियो।